Hello guys, welcome back to my channel. Right? I hope you are all sanchi chala, I am sanchi banda. Aaja chai ke chha bhanda khere chai aaja chai hamro college ma farewell chha hai. Hamro farewell hai. Bhai junior hamro didesa farewell hai. Anda tyahi jadai gareko time chai 10:30 ko diye thiyo tara aba ke garnu Indian time ho dhilo bhayalcha hai. Anda aile 11 bajisake chha 11:10 bhayisake chha hai. Anda aile ma sanga chai mero bhai chha Cyrus chha hai. Aile Cyrus le bhidira chha hai. यहाँनिर हो हामी चाहिँ है यो जग्गालाई चाहिँ रमिते जग्गा भन्छ होइन रमिते भने चिन्छ यतातिर चाहिँ पुरा पिकअप पनि आउँछ मुजुर पनि पुरा आउने गर्छ है यता साइरस छ यता हेलो ब्रदर दामी छ क्या इभिनिङ टाइममा आयो भने झन् दामी देख्दिन मजा आउँछ यहाँनिर हावा मजाले चल्छ है पिकअपहरू पनि आउँछ इभिनिङ टाइममा चाहिँ यतातिर यता उँधोतिर पुरा आइरहेको हुन्छ मुजुर हो अब चाहिँ लाग्दिनु पर्छ होला ढिलो भइसक्यो जुम है अन्त यहाँ साथी हिमाल साथी पनि भेट्यो है ढिक्कै है उसको पनि च्यानल छ हिमाल राणा ब्लग्स है ओके ब्रो ल कल चाहिँ हामी यहाँ कलेज आइपुग्यो कलेज चाहिँ यहाँनिर हो यता केटा यतै छ भन्ने थियो सङ्गम साथी कहाँनिर छ जुम न अलिक अगाडि जुम त स्टार्ट त भएको छैन रहेछ 10:30 भन्दै थियो सबैजना भर्खर आउँदैछ है मेसेज ब्रो यहीँ हो त अन्त अहिले चाहिँ यहाँनिर साथी भेटेँ सङ्गम साथी यस ब्रदर कति बेला आइपुग्यो अघिदेखि नै कल गरेँ थिएँ मान्छेले चाहिँ अघिदेखि कि चडाक्कै भएर आइदिएछ नि त कस्तो फिल भइरहेछ ब्रो अन्त कस्तो फिल भन्नु ब्रो अब हल्का रमाइलो जाँदैछौँ अब भित्र गएर कतिको रमाइलो हुनु हेरौँ फेरि रमाइलो हुन्छ है रमाइलो गर्नु पऱ्यो नि त आफूले नै होइन सबैलाई रमाइलो फिल गराएर चाहिँ अब के हुन्छ लास्ट हो होइन ल अब चाहिँ यता कसैको केटाहरू अगाडि जाँदैछ अहिले भाइहरू आएको थियौँ यहाँ है बोलाउनु भित्र जानु अरे अब ठिकै छ जाइदिउँ भित्र है हामी चाहिँ अब त्यसै नबोलाइ चाहिँ हामी जाँदैनौँ कि हामी चाहिँ एकदम फुल ल्याउनु आएर फुल केटाहरूको साथमा जान्छौँ केटाहरू बसिरहेको छ अरे हामीलाई ल्याउनु आएको कि वेलकम यति त गर्नु पऱ्यो नि त अन्त भाइहरूले होइन सिनियर्स हुनु भयो त्यति त हुनु पऱ्यो नि त यस ब्रदर अन्त ऊ चाहिँ यहीँ बस्ने भन्दै थियो बोर हुँदै बोर भयो भने साथीहरू बोलाउनु होइन भने हामी निस्किन्छ ल एक दुईजना बहिनीहरू पनि पठाइदिन्छौँ हामी बहिनीहरू पठाइदिन्छ बोल्दै बस्नु इन्जोय गर्नु बेसी फ्लड चाहिँ नगर्नु त्यहाँ फेरि कुटाइहाल्नु ल कलेजै हो है गाई चाहिँ यतै जानुपर्ने हो सुन्दर भने नि जे भने नि यही हाम्रो गोरुबथानको कलेज चाहिँ गोरुबथान कलेज है ठिकै छ अन्त यतानिर साथी रहेछ है साथी हेलो स्मृति खोइ अरू चाहिँ हेला चाहिँ मेरो साथी है स्मृति पुरा बडा भएर आएछ त उता अहिले चाहिँ हाम्रो साथी आयो कुणाल साथी भाइ भिडियो भाइ हल्लो भाइ हाम्रो केटाहरू चाहिँ यहाँ रहेछ नि त भाइहरू चाहिँ अहिले चाहिँ यहाँनिर पुरा लाइन लागिरहेको रहेछ है अन्त ठिकै यहाँ केटाहरू पनि भेट्यो पहिला केटा हल्लो ब्रदर यता योगेन साथी है यता कुणाल साथी अन्त यता सोनु है सङ्गम अन्त यता नाम नितेन ब्रु है अन्त अब भित्र पस्न आँटेको लाइन लागिरहेको रहेछ हेप्पी है गरममा के कुन सेमिस्टर हो भिड छ त भाइ तिमी कुन चाहिँ सेमिस्टर हो फोर्थ सेमिस्टर हो कुन चाहिँ डिपार्टमेन्ट अनि भाइ हाम्रो के रहेछ हौ ल अहिले चाहिँ हामी यहाँनिर स्टार्ट भएकै छैन है यहाँनिर म्यानेजमेन्ट अलिकति के भयो ब्रो है
एकदम रड्डी रहेछ हामी त एकदम अल्छी लाग्यो गरेर हामी बटल फुट खेल्छ सो म र केशव चाहिँ बटल फुट च्यालेन्ज खेल्छ एकदम बोरिङ भयो लास्ट बोरिङ भयो नि त है फेरि वान्स मोर ए भएन Officer in charge, sir, Stop to one stand to allow me to come and motivate us to carry on the carry on the Thank you so much. For now, I would like to call upon Deputy Sherpa from Police Department for our welcome. अनि यही रेपरको रेपको कुरा गर्दाखेरि चाहिँ दार्जिलिङबाट त्यस्तै खुङ्खार खुङ्खार रेपरहरू चाहिँ निस्किनु पर्ने हो सबै भन्दाखेरि मजाको दामी र खतरा रेपर चाहिँ हुनुपर्ने हो हाम्रोबाट तर यहाँ अहिले एकजना नानीले के अरे यहाँ भाइले गरे ऱ्याप प्रस्तुत गरे उसलाई म अस्तिदेखि फलो गर्दै हँ हामीलाई जीवक्तु चाहिँदैन हामीलाई जीवक्तु चाहिँदैन हामीलाई उसको नाम के हो एमसी रेक्स एमसी रेक्स चाहिँ हाम्रो पुर्खाले कति बेटाहरू सहेर कतिहरू सहेर इतिहास जसो गर जे गर जता सुके लैजाऊ मलाई मेरो नेपाली हो लडाईको
ब्रेक लगाओ आपको लास्ट गो लास्ट गो अहिले आउँछु नि म नाच्दै नाच्दै गरेर आउँछु म कस्तो भयो मजा आयो मजा आयो तिमीलाई यता चाहिँ मेरो साथी सरस्वती है सोनु हो उता देखिराख्यो त्यो अन्त अरू चाहिँ अन्त तिमी कुनाल हो ब्रो चिन्छ नि ब्रो कुनाल हो तिमी थ्याङ्क यू सो मच बहिनी यति दामी हामीले उत्यो गरिदियो है अर्गनाइज गरिदियो थ्याङ्क यू सो मच है मिन्स अ लट त्यस्तो पारा भन्नुभयो कि अँ गौरव नानी सुन न अँ यस्तो छ कि तिमीहरू एनजिओ जानुपर्ने छ तिमीहरू गाउँको कि अन्त यस्तो यस्तो एक्सपेन्सेस लाग्छ भन्नुभयो अन्त एक्सपेन्सेस अब खर्च लाग्छ भन्नुभयो त्यो भन्दा म धेरै दिनु सक्दिनँ नि भन्नुभयो क्या मामी मामी त्यस्तो भन्नुभयो क्या अन्त हामी गयौँ है गएर है गएर आएपछि टपिक गएर है अन्त आएपछि म पर्सि एक्सपेन्सेस लिन्छु भन्नु ल गाइज आजको भिडियो चाहिँ अब यतिसम्म थियो है मजाले इन्जोय गऱ्यो है अगाडि खिच्छु भनेर सोचेको थिएँ तर अब गीतहरू बजाउँदै थिएँ होइन अनि त्यही भएर चाहिँ अब अलिकति कपिराइट लाग्छ नि त है त्योहरू हल्का हल्का चाहिँ लिएको छु है अन्त इन्जोय पनि मजाले गऱ्यो है अन्त यता सङ्गम साथी यता कुनाल साथी है यो भ्लगको एन्ड चाहिँ यहाँनिर हुँदैछ गाइज अब Hope you guys like the video and do subscribe my friend's channel. Keshav Smith Production hai. Do comment also. Feedback haru dinu hola comment ma dinu saknu huncha hai feedback haru kasto ke lagcha hai. Web Kunal da yo. Hello everyone. Ke bhanu sa bro aaju ko experience bhandeu na bro. Aaju ko abo hamro ke thiyo bhanda khari aaju hamro abo college ko last day thiyo haina. Ekdam ramro sangale enjoy garyo ra maja pani aayo hai.
स्पेसियली दुईजनाले झन् राम्रोसँगले इन्जोय गर्यो हो र त्यही भन्छु अब मेरो साथीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन लाइक गरिदिनुहोस् भ्युवर्सहरू बढाइदिनुहोस् त्यति बाई है सबैकोबाट बाई है ओके ब्रो